नमस्कार, सिआइएन संवादमा तपाईंलाई हार्दिक स्वागत छ। म राजन रुचाल। हामी सिआइएन संवादमा समसामयिक विषयमा छलफल गर्ने गर्छौं। कहिले सङ्घका कुरा गर्छौं, कहिले प्रदेशका कुरा गर्छौं, कहिले चाहिँ स्थानीय सरकारका कुरा गर्छौं। आज फेरि स्थानीय सरकारको कुरा गर्ने क्रममा हामीसँग हुनुहुन्छ मकवानपुरको राक्सिराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्ल। यहाँलाई स्वागत छ सिआइएनमा। हजुर, धन्यवाद। आराम हुनुहुन्छ नि? एकदम। काठमाडौँबाट त्यति टाढा त होइन मकवानपुर राक्सिराङ, हजुर। तर पनि अलिकति कोल्टो जस्तो भए भएर तपाईँहरूलाई यहाँ आउनलाई त्यति पाएक चाहिँ पर्दैन, आइरहनु चाहिँ हुन्न होला होइन? काम विषयकले हामी आइरहन्छौँ। आउनु चाहिँ केही काम पऱ्यो भने यही मन्त्रालय धामका विशेष कामहरू लिएर हामी आइरहन्छौँ। आउनु चाहिँ महिनामा एकचोटि दुईचोटि चाहिँ कहिलेकाहीँ आउँछौँ हामी। तर खासमा संविधानले भनेको, सङ्घ सरकारले भनेको, नेताहरूले भनेको चाहिँ के हो भने सिंहदरबार गाउँमा पुग्यो, सिंहदरबारको अधिकार गाउँमा पुग्यो, विकास गाउँमा पुग्यो, उता पो जानुपर्ने त नि। तपाईँहरू विकास खोज्दै यहाँ आउनुपर्ने बाध्यता यो चाहिँ किन? अनि यो त एउटा सही प्रश्न खोज्नुभयो। यो अहिले विडम्बना यही छ कि सङ्घीयता आयो, देशमा 3 तहको सरकार भन्छ, घर दैलोमा पुग्नुपर्ने जुन सेवा सुविधा, त्यहाँको चाहिँ शासन प्रणाली, सुशासनको हकमा यो विडम्बना भन्नुपर्छ। हामी पनि यो कुरालाई अचम्मित छौँ। केन्द्रीकृत शासन प्रणाली अझै पनि ढङ्गै गएन। त्यसकारण अहिलेको व्यवस्थाप्रति प्रश्न उठाउन थालिसकेको अवस्था यही छ कि हामी सिंहहरू पुगे, दरबार पुगेन गाउँमा। यो कारणहरू छन् कि अब हामीहरू तल ताली खाने पनि पहिलो हामी, गाली खाने पनि हामी। तर हामीसँग विभिन्न ऐन कानुनहरू छन्। अहिले देशको संविधानको मर्मअनुसार सङ्घीय संरचना बजेको जुन कानुनहरू छन् हामीलाई दिएको चाहिँ, जुन त्यही अनुसूचीकोमा चाहिँ दिएको अधिकारहरू कार्यान्वयन गर्न सकेन। पहिला सङ्घीय सरकारले यो गर्ने भनेर अवधारणा बनाएर कार्यान्वयन, कानुन बनाएर कार्यान्वयन गएपछि प्रदेशले बनाएपछि अनि स्थानीय तहको भए कार्यान्वयनमा जान्थ्यो। अब हामीले अहिले मेरो भन्नुपर्दा 96वटा ऐन र कार्यविधि 2074 सालदेखिको पहिलो निर्वाचित पनि म भएको कारणले 96वटा 74 सालदेखिको अहिले आएर अस्तिसम्मको मैले एउटा फेसबुकमा नि हालेको थिएँ कि 96वटा कार्यविधि छन्, ऐन कानुन बनाएका छन्, तर कार्यान्वयन छैन। यसो भन्न पनि मिल्ने रहेछ कि अहिले चाहिँ 753वटा पालिकामा यो धारा पुर्याइएको छ, तर पानी चाहिँ सिंहदरबारमै छ। एकदम सही, एक्ज्याक्ट यही कुरो एकदम सही भन्नुभयो। यो के हो भन्दाखेरि सेना र प्रहरी जोसँग शक्ति रहन्छ त्यसको शासन चाहिँ बढी मान्छेको आकर्षणको केन्द्रबिन्दु रहेछ। तपाईँले ठ्याक्कै अनुभूति गरेको कुरा चाहिँ कसका कारणले गर्दाखेरि अधिकार विकेन्द्रीकरण भएन होला, अथवा तपाईँहरूले चाहे जति बजेट पाउनु भएन, चाहे जति विकास पाउनु भएन, चाहे जति कानुन पाउनु भएन, कसका कारणले? यो त मैले देख्दा सरासरी केन्द्रीय सङ्घीय सरकारले सङ्घीय कानुन जुन बनाइन्छ त्यो अन्तर्गत चाहिँ जुन हामीले चाहिँ गाउँ सरकार सञ्चालन 2074 निर्माण भयो, त्यसमा त्यो अनुसार हामी परिचालित भयौँ। हिजो दिनमा हामी जिरोबाट सुरु गरेका, हामीसँग हिजो भवन थिएन, कर्मचारी थिएन, बाटो थिएन, जिरोबाट हामी सुरु गऱ्यौँ। अहिले हामीले आफूले पाउने अधिकार त हामीले कार्यान्वयन गऱ्यौँ। तर अहिले सुशासनको हकमा जस्तै मानव एउटा इक्जाम्पल शिक्षा ऐन, शिक्षामा हामीले आमूल परिवर्तन गर्ने हाम्रो सोच छ, हामीसँग विचार छ, तर सङ्घीय ऐन 2028 सालको ऐन, शिक्षा ऐनको दफा खोलेर काम गर्नुपर्ने राजा महेन्द्रले। अनि यही विडम्बना छ कि हाम्रो 2072 को संविधानको मर्म अनुरूप चाहिँ 12 कक्षासम्म स्थानीय सरकारले त्यो सञ्चालन, व्यवस्थापन, नियमन, अनुगमन गर्ने, त्योभन्दा माथि प्रदेश सरकारले गर्ने, ठुल्ठुला चाहिँ उहरू चाहिँ सङ्घीय सरकारले हेर्ने। हिजो दिनको नोम्स त त्यो हो नि। जस्तै बजेटै कुरा 50 लाखदेखि तलको योजना कार्यान्वयन गर्ने स्थानीय तहले, 50 लाखदेखि 2 करोड 5 करोड भनौँ न 5 अर्बसम्म प्रदेशले, ठुला गौरवका आयोजनाहरू, पूर्व पश्चिमी रेलहरू जस्ता ठुल्ठुला चाहिँ देशहरूका गौरवका आयोजनाहरू, मुद्रण नीतिहरू, सुरक्षा नीतिहरू सङ्घीय सरकारले गर्ने अवधारणा थियो। विज्ञहरूले हिजो हामी त्यो संविधान बन्दैको कुरोमा चाहिँ विश्लेषण र छलफल हामीसम्म आइपुग्दाखेरि त्यो थियो। तर अहिले ठ्याक्कै 5 लाख हाम्रो वडा अध्यक्षले बाँड्ने 5 लाख 3 लाख जस्तो चाहिँ सङ्घीय सरकार प्रदेश बाँडेर यसरी गर्न धुजा बजेट र दुरुपयोग हुनु पुग्यो। ठुला आयोजनाहरू भएन, राहत र जुन चाहिँ जनताले पाउनुपर्ने सुविधा, जुन ठुला आयोजनाहरूको जिरो भए। अब यावत कुराहरू ऐन कानुनहरू नबन्नाले रोकिएका छन्। जस्तो नि तपाईँले त 3टै
यो सरकार भनौँ न खास गरी काङ्ग्रेस नेतृत्वको पनि माओवादी नेतृत्वको पनि र एमाले नेतृत्वको पनि झेल्नुभयो अथवा अनुभव गर्नुभयो सिधासिधी भन्दाखेरि तपाईँलाई चाहिँ नि यो हलो अड्काउने काम कसले गरेको जस्तो लाग्छ? जस्तो कि काङ्ग्रेस नेतृत्वमा हुँदा पनि उस्तै परिपाटी, माओवादी नै हुँदा पनि उस्तै परिपाटी, जसले सङ्घीयता ल्याउनको लागि यति धेरै भूमिका खेल्यो। माओवादीकै नारा हो नि त सङ्घीयता त। तर अहिले सरकारको नेतृत्वमा हुँदाखेरि पनि खास परिवर्तन देखिँदैन, एमाले सरकारमा हुँदा पनि उस्तै। कसले गर्दा यस्तो भयो होला? मेरो विश्लेषणमा चाहिँ लाग्छ कि जब यो लोकतान्त्रिक गणतन्त्र चाहिँ घोषणा भएर संविधान बन्यो, कार्यान्वयन जाने बेलामा चाहिँ सबै दलहरू मिलेर 5 वर्षलाई ऐन कानुनमा बनाऊ। तपाईँ भोलि त्यो शासन प्रणालीमा जुनसुकै गए पनि, तपाईँको गए पनि, मेरो गए पनि, जसको गए पनि त्यो एउटा सिस्टम बसालौँ भने सबै ऐन कानुनहरू, शिक्षा ऐन भनौँ, प्रकृति स्रोत उपयोगी ऐन भनौँ, यस्तै यावत ऐन, वन ऐन भनौँ, सबै ऐनहरू चाहिँ बनाएर त्यसपछि कार्यान्वयनमा गएको भएखेरि यो सजिलो हुने थियो। जब संविधान घोषणा गरे अनि चुनावमा गए अनि बहुमत ल्याए, त्यो पनि कम्युनिस्टहरूको बहुमतको सरकार ढल्यो। त्यसपछि कसैले पनि चाहना गरे खिचडीको सरकार बन्यो। आज एउटालाई खुस बनाउँदा अर्को रिसाउने, सरकार ढल्ने, त्यसकारण एउटा ऊ बनाउँदा अर्को ढल्ने। यहाँ एउटा वे भएन कि भोलि सबै राजनैतिक दलको मान्छेहरूको जवाबदेहिता छ। यो बहुदलीय व्यवस्था जुन गणतन्त्र मान्ने जति दलको, यसमा चाहिँ उहाँहरूलाई या जस पनि उहाँहरूलाई जाने हो, दोष पनि उहाँहरूलाई जाने। उहाँहरूले चाहिँ पहिला देश चलाउनलाई घर निर्माण गर्यो। घर निर्माण गरेपछि भान्साकोठा यहाँ बनाउने, यो ठाउँ बेडरुम बनाउने, यो ठाउँ टोयलेट रहने, यो ठाउँ सरसफाइ भन्ने नबनाइकन एउटा घर निर्माण मात्रै के भएको थियो, मलाई यो ठाउँ सुत्ने ठाउँ चाहियो, यो चाहिँ मलाई चाहियो भन्ने खिचाटले यो देशमा आयो। यो खिचातानीको देशमा बुमरा गयो। यो व्यवस्थाले जुन सोचेको, यो संविधानले सोचेको अनुरूपको काम कार्यान्वयन नभएपछि अहिले जनतामा वितृष्णा आयो जस्तो मलाई लाग्छ। तपाईँ पनि कुनै पार्टीको नेता, कार्यकर्ता होइन, एकदम, अथवा शुभेच्छुक जे भने पनि भयो। हजुर। तपाईँ पनि कुनै पार्टीमा आबद्ध हुनुहुन्छ, त्यही पार्टीको टिकट लिएर तपाईँले राक्सिराङ गाउँपालिकाको अध्यक्ष पदमा जित्नुभयो। तपाईँलाई लाग्ने कुरा चाहिँ के हो कि अब तपाईँकै पार्टीका पनि वर्षौँदेखि सत्ता उगटेर बसेका शीर्षस्थ भनिएका नेताबाट देश चल्दैन, अथवा अरू पार्टीका पनि शीर्षस्थ भनिएका नेताबाट अब देश चल्दैन? तपाईँलाई लागेको कुरा त्यो हो? होइन, हामीभन्दा अग्रज नेतृत्वले के बुझ्नुपर्छ नि, समयअनुसार चल्न सक्नुपर्छ। उहाँहरू चल्न सक्नु भएन अहिलेसम्म। अहिलेको जेनेरेसनलाई जुन हाँक्न सक्ने उहाँहरूसँग क्षमता मैले देखिनँ। किन देखिनँ भन्दाखेरि उहाँहरू पुरानो राणा शासन त ढाल्यो होला, तर अहिलेको जुन डिजिटल चाहिँ युग छ त्यो अनुसारको चाहिँ र चाहिँ नीति बनाउनु पऱ्यो, कानुन बनाउनु पऱ्यो, स्रोतको उपयोग गर्नु पऱ्यो, आर्थिकको स्रोतको व्यवस्थापन गर्नु पऱ्यो, इन्टरनेसनल कसरी चलाएको छ, सुरक्षा नीति के छ भन्ने कुरो चाहिँ उहाँहरूले सोच्न भयो भने म भए देश चल्छ, म नभए त चल्दैन, मै हो यहाँ सर्वेसर्वा नै, हिजो राजा जुन फ्याँक्यो त्यो घमण्डमा चाहिँ यो सबै दलका नेताहरू गएको हो कि भन्ने मलाई हाम्रो तल्लो जेनेरेसनलाई लाग्छ। तपाईँ त सूचना प्रविधिको कुरा गर्नुहुन्छ। स्वाभाविक हिसाबले अहिलेको दुनियाँ भनेको सूचना प्रविधिकै दुनियाँ हो। तर तपाईँको पार्टी पनि त्यो सरकारमा संलग्न छ। तपाईँको पार्टी पनि सरकारमा संलग्न भएको सरकारले चाहिँ टिकटक पनि प्रतिबन्ध गर्छ। होइन, यस्तो विगतमा के यो ल्याउने नहुने पहिला बानी लाउनु, ल्याएपछिलाई त्यसलाई नियमन गर्नु जरुरी छ। अलि त्यस व्यवस्थाप्रति अब अहिले हामीले चाहिँ एउटा भर्खर एउटा लोकतन्त्र गणतान्त्रिक व्यवस्था चाहिँ जब आउने अवस्थामा चाहिँ एकैचोटि छाडातन्त्र भएको हो कि है, एउटा हाम्रो संस्कारहरूलाई चाहिँ कुल्चिने काम भएको छ होइन। जुन हामीले चाहिँ नेपालको चाहिँ एउटा संस्कार छ, हामीदेखि हिजोदेखि नै आएको, त्यसलाई बिस्तारै होला, बिस्तारै ऊ भएर जाला। तर एकैचोटि आक्रमणहरू जाँदाखेरि हामीले चाहिँ संस्कारमाथि आघात पुग्न थाल्यो। अनि एक्लै के अरे लोकतन्त्रको नाममा छाडातन्त्र भयो, जसलाई जे पनि गाली गरे पनि हुने, अनि आफू हुने। यो कुरोले कन्ट्रोल चाहिँ गर्नुपर्छ। यो त हाम्रो ढिलो भयो जस्तो लाग्छ। नियन्त्रण गर्नु पर्थ्यो कि नियमन गर्नु? नियमन गर्नुपर्ने। नियन्त्रण भन्दा नि नियमन हो कि उसले कतिसम्म गर्ने, कतिसम्म नगर्ने। अब हामीलाई चाहिँ के हो भने अहिले पनि नेपालमा बस्छौँ भने लोकतन्त्र व्यवस्था भनेको त आफैलाई मान्ने हो नि। आफूले शासन चलाउने, शासन आफ्नै जनप्रतिनिधिद्वारा निर्वाचित गरेर आफ्नो हितमा शासन प्रणाली नियम कानुन बनाउने, आफूले स्वीकार गर्ने हो नि। तर आफूले भए त्यही कानुन
अरू ठिक छ ठिक छैन, अरूलाई भए ठिक छ, आफूलाई मानवाधिकार लाग्ने अरूलाई मानवाधिकार नलाग्ने, यो सोच चाहिँ पहिला हाम्रो चेतनामा पनि कमी भएको कारणले गर्दाखेरि हाम्रो यो लोकतन्त्रलाई चाहिँ आघात पुग्नलाई यो टिकटक विभिन्न चाहिँ उच्छृङ्खल गतिविधि भएको त्यसलाई नियमन गरेर जानु जरुरी थियो। एकैचोटि प्रतिबन्ध चाहिँ अलिकति यसो सुहाउने दृष्टि होइन लोकतन्त्र मानेपछि, तर नियमन गरेर जाने छोडेर एकैचोटि आत्या हो कि त्यो जस्तो पनि लाग्यो हामीलाई पनि। तपाईँ त राक्सिराङ गाउँपालिकाको अध्यक्ष भनिसके पछाडि तपाईँ त्यहाँको त्यो सरकारको चाहिँ प्रमुख, हजुर, त्यहाँको प्रधानमन्त्री नै हो तपाईँ। हजुर, त्यहाँ तपाईँको वडा अध्यक्षहरू छन्, तिनीहरू मन्त्री हुन्, हजुर, विषयगत मन्त्रालय उनीहरूले सम्हालेर बसेका छन्, त्यसमा कुनै सन्देह छैन। कसैले शिक्षा हेर्नुहुन्छ, कसैले चाहिँ स्वास्थ्य, कसैले खानेपानी त तपाईँले दिनुभएको छ नि त, कसैले विकास सडकको कुरा दिनुभयो होला। तपाईँ त्यहाँको प्रधानमन्त्री, तपाईँले चाहेको कुरा राक्सिराङमा गर्न सक्ने अवस्था छ कि छैन? एकदम छ, तर मैले हिजो जिरो थियो, राक्सिराङ जिरो थियो, बाटो थिएन, बत्ती थिएन, त्यहाँको कार्यालय भवन थिएन। हामीलाई साबिकको राक्सिराङ गाउँपालिका भनेको साबिकको खैराङ, सरीखेत, काँकडा र राक्सिराङ साबिकको 4वटा गाविस मिलेर राक्सिराङ बनाइयो, पुनः संरचना, चुनाव भइयो, चुनाव जिताएर पठाइयो, तर हामीलाई भवन थिएन। हेर्नुहोस्, भवन पनि छैन। हामी चुइने एउटा चाहिँ कृषिको भवनमा असारको महिनामा टोपी लाउनु पर्दा 3जना कर्मचारी थियो। त्यो 3जना कर्मचारीले स्वागत गर्दा हामी पानी चुहेर छाता, घरभित्र छाता ओढेर बसेको र त्यसरी गरेर भएको ठाउँमा अहिले हेर्न जानुहोस्, हामी बाटो थिएन, मनहरीबाट त्यहीँ चैनपुर पुग्नलाई 5 किलोमिटर बाटो थिएन। 42 वर्ष ट्र्याक खोल्न लागेको कान्तिपुर र विभिन्न मिडियामै आएको छ कि राजमार्गबाट चैनपुर केन्द्रसम्म 5 किलोमिटर बाटो पनि थिएन। 42 वर्ष लागेको थियो। गोर्खापत्रहरू उहाँहरू कान्तिपुरले पनि एउटा न्युज हाइलाइट गरेको थियो। हामीले राजमार्गबाट केन्द्र बाटो पुर्यायौँ, केन्द्रबाट चाहिँ सबै वडापालिका जाने र मनहरीबाट मलेखु जाने गाउँपालिकाले ट्र्याक खोले 52 किलोमिटरको हामीले वैकल्पिक मार्ग, मुगली नारायणखण्डको वैकल्पिक मार्ग पनि हामीले चित्रण गरेका छौँ। सङ्घ र प्रदेशले अब हामीले स्तरीकरण बजेट हालिदिनु पऱ्यो। त्यहाँ चेपाङ र भोगानाङहरूको चाहिँ त्यहाँको प्रकृति स्रोतले दिएको चाहिँ त्यहाँको चाहिँ तरकारी होइन, त्यहाँका चाहिँ विभिन्न झरना टुरिज्मको कुरोहरू, त्यहाँ चाहिँ प्रकृति स्रोतको उपयोग गर्नु पऱ्यो भनेर हामी अहिले हारगुहार गरेका छौँ। 9 महिने बाटो हामीले खोल्न सफल भयो। हिजो जिरो थियो, राक्सिराङ गाउँपालिका जिरो थियो, हामी केही पनि थिएन। अहिले सुरुवात गर्दा तर यो 4 वर्षमा बिडमा यो सङ्घीयता गणतन्त्रकै फेरि जस जान्छ। गणतन्त्र नआएको भए हिजो चेपाङ र तमाङको मान्छे सिंहदरबार आएर बजेट माग्न सक्ने अवस्था थिएन। ठिक छ, तपाईँले जति गर्नुभयो त्यसको लागि तपाईँलाई चाहिँ धन्यवाद नै छ। तपाईँले अघिल्लो कार्यकालमा गरेकै हुनाका कारणले सम्भवतः यस कार्यकालमा जित्नुभयो होला, त्यो एउटा पाटो भयो। तर तपाईँसँग गोजी रित्तो राखेर सिंहदरबारमा हात फैलाएर सिंहदरबारले नदिँदै गर्दाखेरि राक्सिराङको विकास कसरी हुन्छ? यही विडम्बना के हो भन्दाखेरि हाम्रो राक्सिराङ जस्तो एउटा दूरदराजको गाउँपालिकालाई पहिला त नीति र नियम कानुन बनाइदिनु पर्यो। हामीलाई पैसा भन्दा पनि स्रोत त हामीसँगै छ, त्यसको उपयोग गर्नेलाई चाहिँ हामीलाई कानुन बाधक छन्। जस्तै के कुराहरूमा? जस्तै गिटी बालुवा चाहिँ बगेर जाने चिज, हाम्रो त्यहाँ बगेर पुरेर जाने चिज, बस्तीहरूलाई पुर्दै जाने चिज, त्यो गिटी बालुवा बेचेर भोलि हामीले त यहाँ विकास निर्माणको काम गर्दाखेरि अहिले गिटी बालुवा पाउने अवस्था पनि छैन होइन। गिटी बालुवाहरूको चाहिँ स्रोत व्यवस्थापन गर्ने बेलामा हामीलाई विभिन्न कार्यविधि आउँछ। विभिन्न एउटा गृहमन्त्री फेरि भनेदेखि तुरुन्त प्रतिबन्धलाई जान्छ, फेरि किन रोक्छ किन फुक्छ थाहा छैन। तर त्यो नियमन गर्ने कुरोमा कार्यविधि बन्छ एउटा, नियम बन्छ एउटा, प्रदेशको कानुन एउटा छ, सङ्घीय कानुन एउटा छ। त्यो बेचेर वास्तवमा भने त्यही ठाउँमा पुल बन्ने होइन र, नत्र यहाँबाट बगेर भारत पुग्छ, भारतले निकालेर लान्छ। बगेर थुप्रेर जुन बस्तीलाई असर परेको चिजलाई कसले निकाल्ने, कुन विधि भएर भन्ने कुरो त सिस्टममा त आएको छैन। तर सङ्घीय कार्यविधि एउटा बन्छ, प्रदेशको एउटा बन्छ, अनि त्यो क्रसर उद्योगहरूको चाहिँ नियमन गर्ने कार्यविधिहरू चाहिँ चन्द्रमामा लगेर मात्रै राख्नुपर्ने चाहिँ अन्तत कानुनै नमिल्नेहरू हुन्छ। त्यही हिजो दिनमा चाहिँ गाविस र गाउँपालिकामा बसेको चाहिँ दुःख पाएर बसेको सचिवहरू, सुब्बाहरू, सिडिओहरू मन्त्रालयमा पुगेपछि त्यो कार्यविधि किन सचिन? अनि त्यही हिजो गाउँपालिका चलाउने अध्यक्षहरू त्यहीँकै चाहिँ दुःख हिजो परेका चाहिँ सांसद मन्त्री बन्छ, सांसद बन्छ, त्यो किन विधि फुकिन्न कि त्यो चाहिँ त्यसमा नियत के छ? एउटा कानुन बनाइदेऊ न, कि होइन भने प्रतिबन्ध लाउँ भने प्रतिबन्ध कहिले पनि उठाउन नपाउने गरौँ न
अनि कहाँको बिहारको चामल जस्तो ल्याएर विकास गर्ने कि त्यसकारण स्रोत व्यवस्थापनलाई पहिला तयारी हुने। अनि रुख जङ्गल छन् त्यहाँ, रोप्ने पनि जनता छन्, काट्ने पनि अधिकार जनतालाई दियो भने आफ्नो जङ्गल कति राख्ने कति उ त छ नि। तर हाम्रो काठहरू एउटा काट्यो भने वर्षौँ कुहिएर जान्छ, डढेलोले खान्छ। तर मलेसियाबाट साल ल्याएर चाहिँ हामी बेच्छौँ भने प्रति स्रोतको उपयोग गर्ने बेला कानुनहरू बाधक छन् होइन। 3 लाखको काम गर्नु पनि 5 लाखको विधि र प्रक्रिया हाल्छन्। उद्योगपति आएर उद्योग खोल्नु भने विभिन्न झमेला लाग्छ। अनि देश कहाँबाट पहुँच? यी हामी जस्तो एउटा सामान्य उसले पनि परेको असर्जिलोहरू स्रोतको उपयोग गर्ने चिजहरूलाई चाहिँ त्यसले व्यवस्थापन गर्न नसक्नु कहाँ भन्दा नीति नियम कानुन अस्पष्ट छन्। ती सच्याइदियो भने पनि हामी राक्सिराङमा एउटा नीति नियम कानुन स्पष्ट होस् र हामीलाई चाहिँ ल तिमीहरूको स्थानीय सरकारले आफैले व्यवस्थापन गरेर आफ्नो स्रोत व्यवस्थापन गर्नु भनेर खुल्ला नियम कानुन हामीलाई लाग्ने बाधक नबनाइदियो भने हामी यो माथिको बजेट नै चाहिने, हामी 50औं करोड चाहिँ बजेट चाहिँ हामी तीको व्यवस्थापन गर्न सक्षम छौँ। तर सङ्घ सरकार के भन्छ भने पालिकाका अध्यक्षहरूलाई अथवा प्रमुखहरूलाई, नगर प्रमुखहरूलाई, गाउँपालिकाका अध्यक्षहरूलाई चाहिँ यदि सबै अधिकार दिने हो भने तपाईँहरूलाई गिट्टी बालुवा बेच्नुहोस् अथवा चाहिँ वन जङ्गललाई त्यो व्यवस्थापन गरेर त्यहाँ भएका रुख बिरुवाहरू बेच्नुहोस्, आवश्यक मात्रामा काट्नुहोस् भनेर छोडिदिने हो भने, त्यसरी कानुन बनाएर दिने हो भने तपाईँहरूले सखा पार्नुहुन्छ, औँला दिँदाखेरि चाहिँ डुडुल्नै निल्नुहुन्छ भनेर भन्छन्। अनि त्यो गलत सोचाइ हो। किनभने हिजो थियो होला, हिजो दिनको गाउँपालिका अध्यक्षको होइन, हिजो दिनको नीति नियमको, हिजोको जेनेरेसनको भन्दा औँठा थियो होला। अहिले त्यो छैन नि। अहिले त त्यहाँका युवा सचेत छन्। अहिले हामीले अलिकति मात्र बिरायो भने उहाँहरू त पुलिस र प्रहरीको सुरक्षामा छन्। यहाँ हाम्रो प्रदेशदेखि माथि त प्रहरीको गार्ड छन्। हामीलाई कसको गार्ड छ त? जनताको गार्ड। त्यस कारण हामीले गाली खायो भने हामीले अहिले पिटाइ खान्छौँ, हामी जुत्ताको माला अहिले खान्छौँ, तर स्याबासी र फुलको माला पनि हामी तुरुन्तै खान्छौँ। तर हामी जनता गर्नुभयो। मलाई एउटा प्रश्न गर्न मन लाग्यो, जस्तो कि ठ्याक्कै तपाईँले भनेकै कुरा के, जस्तो जनता आक्रोशित हुने सबैभन्दा बढी कहिले कहिले त्यो आक्रोश देखिने पनि, पोखिने पनि, कहिले प्रचण्डलाई जुत्ताले परैबाट हान्ने, कहिले केपी ओलीलाई मुक्का हान्ने होइन, अथवा कहिले तपाईँको पार्टी सभापतिलाई चाहिँ परैबाट कालो झन्डा देखाउने अथवा केही फ्याँक्ने। त्यो आक्रोश चाहिँ शीर्ष नेतामा मात्रै बढी देखिन्छ। तपाईँहरू के गरी बसिरहनु भएको छ गाउँमा? तपाईँहरूलाई मान्छेले त दिनदिनै भेट्छन्। हो, यही हो लोकतन्त्रको सुन्दर पक्ष भनेको। हामी यदि जनताको जनमुखी भएर काम गर्छौँ भने जनताले हामीलाई देउता मान्छन्। तर हामीले जनमुखी भएर आफ्नो स्वार्थको काम गर्छ भने हामीलाई दानवीय रूपमा त्यहीँ हामीलाई सिधाइदिन्छ। त्यही त जनताको आक्रोश हेर्दा त गाउँमा त जोगिएर बस्न त गाह्रो छ। गाह्रो छ। सुरक्षा हामीलाई छैन। हामीलाई सुरक्षा जनताले नै दिन्छ, भात हामीलाई जनताले नै खुवाउँछौँ। हामी कुनै गाउँमा जाँदाखेरि हामी कार्यक्रम लिएर हामी दैनिक घर वडामा पुगिरहेका छौँ। हामी केही न केही उद्घाटन, सेमिनार, गोष्ठी, तालिम हामी प्रत्येक गाउँ र टोलमा पुगिरहेका हुन्छन्। है हामीलाई जनताले फुलको माला लगाएर आफैले चाहिँ खसी काटेर, कुखुरा काटेर खुवाएर ल अध्यक्षज्यू यसरी सम्मान गरेर हिँडेको छ। हामीलाई यसरी कन यदि माथि जस्तो यसरी झटारो खाने हो भने हामी अस्ति नै हामी यो दोहोरेर पनि आउने थिएन, पहिले हामी सिद्धिसक्ने अवस्था हुन्थ्यो। त्यसकारण जनता जनार्जन हुन्, उहाँहरूको माया पाउनु। हिजो एउटा पार्टीकोले चुनाव जित्यो, यो एउटा सुन्दर पछि बहुदलीय व्यवस्थामा एउटा पार्टीको टिकट लिएर चुनाव जित्यो भनेपछि हामी सबैको मान्छे भयो। हामी सबैको लागि नीति नियम भने सबैलाई लाग्छ। त्यसकारण हामी सबैको मान्छे बनेर काम गर्नु जरुरी छ। तल्लो त्यसकारण पार्टीगत स्वार्थमा होला, पार्टीको केही होला, उहाँहरूको निर्देशन मान्न पर्छ केही कुरो, तर मान्न नहुने कुरो हामी सबैको कुरा सुनेर सही निर्णय दिनुपर्छ। त्यसकारण जसले चाहिँ तेरो पछि मेरो दलीय स्वार्थमा राखेर काम गर्छ त्यहाँ चाहिँ उदण्ड हुन्छ, त्यसमा चाहिँ के अरे विद्रोह हुन्छ। यो अवस्था चाहिँ रहन्छ। त्यसकारण हामी सबैको जितेपछि हामी सबैको मान्छे। राक्सिराङको विकासको कुरा गरौँ ल अब अलिकति। हजुर, धन्यवाद। राक्सिराङ भन्ने बित्तिकै नामबाटै थाहा हुन्छ यो चेपाङ समुदायको चाहिँ बस्ती भएको ठाउँ पनि हो, अथवा चेपाङ समुदायको उपस्थिति तपाईँको पालिकामा छ भन्ने कुरा राक्सिराङको नामबाटै थाहा हुन्छ। चेपाङ समुदायलाई उनीहरूको स्तरोन्नतिको लागि, उनीहरूको विकासका लागि होइन, उनीहरूलाई चाहिँ दिगो रूपमा व्यवस्थापन गर्नका लागि शिक्षा, स्वास्थ्य, उहाँहरूको जति पनि सेवा सुविधा राज्यबाट पुर्याउनु पर्थ्यो त्यो सबै पुर्याउनुको लागि चाहिँ तपाईँको पालिकाले अहिले के गरिराखेको छ? अब मेरो त सबैभन्दा अघि नै भने यता सङ्घीय राजधानीबाट चाहिँ त्यो डाँडा नहुने ठ्याक्कै देखिन्छ मेरो गाउँपालिका।
उता हेटौडा त मेरो नजिकै हो, म बिहानबाट बिहान बेलुकै गर्न पनि सक्छु। डाँडा भनेको कुन चाहिँ डाँडा? डाँडा हाम्रो यो महाभारत मलेखु भन्दा यतापट्टिको महाभारत डाँडाहरू त्यो काट्ने हो भने ठ्याक्कै हाम्रो यो छाङ्गोट डाँडाबाट हामी देख्न सकिन्छ है। अब ती नजिक भए पनि टुकीमुनि अँध्यारो जस्तो हाम्रो अवस्था रहेको। त्यहाँ किन भन्दाखेरि विडम्बना त्यहाँका हिजोको चेपाङ जातिहरू गरिबीको कारणले उहाँहरू पढ्न सकेन, अशिक्षित भए। म पनि त्यहीँकै चेपाङै छोरा हो, ठकुरी भए पनि हामी चाहिँ तल्लो घर चेपाङ माथिल्लो घर तमाङ, हामी ठकुरी, हामी कल्चर सबै कुरो हामी त त्यहीँ बसेपछि त्यहीँ भयो। तर पढ्न पाएन, लिडरसिप पनि भएन, केही पनि भएन। यहाँबाट जब विपदमा पर्दा चुनावमा विपद पर्दा राहत बोकेर जाने लिडर भए, चुनावमा युज गर्ने भए, अहिपछि भेट नहुने भए। योभन्दा अगाडि विडम्बना यही देखिन्छ। र विकास निर्माणको कुरोमा हामी राक्सिराङ गाउँपालिकामा हिजो 0 थियो, अघि नै मैले भने। त्यसैले गर्दा अब हाम्रो विगतको सपना भनेको राक्सिराङलाई बाटो थिएन, बाटो अहिले 9 महिने बाटो बनायौँ हामी एकलले। मनहरीबाट मलेखु 2 घन्टा पुग्ने गरी हामीले खोलेका छौँ। अब सङ्घ र प्रदेश सरकारलाई हामीले त्यो बाटो बनाइदिनु पर्यो, चेपाङको उद्धार गर्ने, माछा होइन बल्छी दिनु पर्यो। त्यो बाटो मात्रै निर्माण भयो भने एक त राष्ट्रलाई नै फाइदा, मनहरी मुगली नारायणघाट वैकल्पिक मार्ग छै त भनेर सयौँ त्रिशुलीमा गाडी गइरहने। अरू कुरो त्यो बाटोबाट आउँदा चेपाङहरूको जीवनस्तरमा सुधार आउने। ल ठिक छ, चेपाङ समुदायको लागि बाटोले दिने सुविधाको विषयमा अहिले जोडौँला। तर त्यस अगाडि तपाईँको अघिल्लो कार्यकालमा 5 वर्षको अवधिमा चेपाङ समुदायको शिक्षामा कति प्रगति भयो, स्वास्थ्यमा पहुँच के भयो, अलिकति केही तथ्याङ्क तपाईँसँग छ? एकदमै। हिजो अब विगतमा मैले भन्नुपर्दा मेरो राक्सिराङ गाउँपालिका साबीको 4वटा गाविसमा स्वास्थ्यमा हेर्नुपर्दा 4वटा स्वास्थ्य चौकी थियो। पानी चुहिनी एउटा उमा थियो, खैराङ स्वास्थ्य चौकी, सरिखे स्वास्थ्य चौकी, काँकाडा र राक्सिराङ स्वास्थ्य चौकी। त्यहाँ 2जना कर्मचारी हुन्थ्यो। त्यो कर्मचारी पनि हुँदैन थियो, भैगुले विघटताले कर्मचारी पनि थिएन। सिटामोल सामान्य पाउँथ्यो, त्यो पनि बर्खामा पाउनु थिएन, त्यस्तो अवस्था थियो। हाम्रो त्यहाँको स्वास्थ्यमा ढ्याङ्ग्रो हानेर उपचार गर्ने अवस्था थियो। अहिले पनि अब 3 महिना के अरे हामी चाहिँ झाडीमा हुन्छ, 9 महिना गाडीमा हुन्छ अहिलेको अवस्था पनि। भनेपछि त्यो दूरदराजमा स्वास्थ्यको अवस्था भनेको के अरे रक्त सुत्केरी हुन नसकेर मनहरी पुर्याउँदाखेरि बिचमा मरेर हामी मनहरी जलाएर आउनु पर्थ्यो। मेरो घर मनहरीबाट 14 घन्टा लाग्छ मेरो आफ्नो खैराङ हिँड्नलाई। अनि अस्पताल जाने चलन थिएन, प्रसुति पीडा लाग्यो भने अस्पताल थिएन। अहिले त्यसमा चाहिँ सुधार हामीले भन्छ। हामी आएपछि हामीले देखेको सोच भनेको आँखाले देख्यो यी नानीहरू मऱ्यो, मेरो दिदीबहिनी बित्यो भनेर म एउटा पढ्न हेटौडा पुगेँ र एसएलसीसम्म पढेँ। त्यसपछि म फर्केर चाहिँ गाउँ आउनुको कारण सबै त्यो गाउँबाट विस्थापित भयो भने कसले गर्ला भनेर आयौँ। त्यो क्रममा स्वास्थ्यमा सुधार गर्नु मैले अहिले 11 स्वास्थ्य संस्था छ जुन अस्पताल निर्माणाधीन छ 10 बेडको। तपाईँ निर्वाचित हुनुभन्दा अगाडि 4वटा मात्रै थियो, 4वटा स्वास्थ्य चौकी थियो। त्यसमा नि औषधि थिएन। अहिले 11 स्वास्थ्य संस्था छन्। त्यसमा चाहिँ अहिले एउटा 10 बेडको हस्पिटल छ। कोरोना हुँदा 26 बेडको हामीले आइसोलेसन वार्ड बनाएर राक्सिराङमा 10 बेडको हस्पिटल खोलेका छौँ। र अनि हामीले 11मा चाहिँ हामीले कर्मचारी छ, औषधि निःशुल्क गरेका छौँ, आमा बुवा बचाउ कार्यक्रम गरेका छौँ। हामीले अहिले स्वास्थ्य बस सेवा सुरु गरेका छौँ। स्वास्थ्यमा चाहिँ अहिले सठिक भन्नुपर्दाखेरि आमा सुत्केरी आमा पोसिलो खाना भनेर हामीले 5000 दिनेको व्यवस्था गरेका छौँ। किन भन्दाखेरि उसलाई त्यो 5000 लोभले आउँदाखेरि उसलाई हामी के बाँधेका छौँ, नियमित रूपले गर्भ जाँच गर्नेदेखि लिएर बच्चा पनि त्यहीँ आएर हाम्रो चाहिँ बर्थिङ सेन्टरमा गरेपछि मात्रै उसले 5000 पाउँछ। 5000 कुखुरा र खसी के अरे घिउ खाऊ भनेर हामीले प्रोत्साहन, त्यो पैसाको लोभ देखाएर उसलाई बानी लाएर अहिले हाम्रो झन्डै 80-90% 80% चाहिँ अहिले सुत्केरी गराउनलाई चाहिँ हाम्रो स्वास्थ्य संस्था आउने भयो। यो 4 वर्षको उपलब्धि। र अहिले हामीले आमा बुवा बचाउ कार्यक्रम गरेर चाहिँ हामीले 60 वर्षदेखि माथिकोलाई चाहिँ हामीले दीर्घ रोगीहरूलाई चाहिँ घरमै उपचार गर्ने स्वास्थ्य बस सेवा सञ्चालन सुरु गरेका छौँ। अहिले डक्टर छन्, मसँग डक्टर छन्। अनि त्यसपछि 11 स्वास्थ्य संस्था सामान्य भए पनि एउटा एक तले भवन बनाउने सरकार छ। 4वटा त सुविधा सम्पन्न हस्पिटल बन्दैछ मेरो। भनेपछि स्वास्थ्यमा त्यो क्रम छ भने अब अर्को यो नियमित खोप गइरहेको त मेरो नियमित चलिरहेको छ, हामी अनुगमन गरिरहेछौँ। शिक्षामा हेर्न पर्दा मेरो 53वटा विद्यालय छ। 53वटा विद्यालयमा मध्येमा मेरो 4वटा मावि थियो विगतमा, अहिले 6वटा मावि बनाएको छौँ र 2टा क्याम्पस बनाएको छौँ। एउटा बाली विज्ञान
प्राविधिक लाइन पढाएको छौँ। एउटा चाहिँ क्याम्पस अहिले 11 पढ्दैछ सिलिङे मावि राष्ट्रिय मावि। भनेपछि शिक्षामा आमूल परिवर्तन गर्नलाई अब मसँग रहेको शिक्षा ऐन बाधक बन्यो भने मलाई लाग्छ। किनभने हुन्छ चलाउँ भनेर, अब अरू जस्तो जे पनि गरेर त भएन। ऐन छ 28 सालको। अब सङ्घीय शिक्षा ऐन आयो भने मैले मर्च गर्नुपर्ने विद्यालयहरू छन्। कतिपय 100 जना विद्यार्थी छ, 5 जना मास्टर छ। कुनै ठाउँ 20 जना विद्यार्थी छ, 6 जना मास्टर छ। ती साह्रौँ भने एउटा सहमतिले मात्रै सारिरहेको अवस्था छ। तर मुद्दा हाल्न कुनै मास्टरले चित्त परेन भने अदालतमा मुद्दा हाल्दा त कानुन छैन, अनि हामी त मूर्ख अध्यक्ष हुन्छ। त्यस कारण कतिपय समझदारीले शिक्षामा चलाएको मात्रै छ। हामी पर्खेका कहाँनिर छौँ भन्दा सङ्घीय शिक्षा ऐन भनेपछि हाम्रो क्याटेगोरी के हो भनेर हामी जान। यसरी यावत कुरोमा शिक्षा, स्वास्थ्य, लक्षित कार्यक्रम, महिला, अपाङ्ग, होइन, दलित, सबै यो कार्यक्रमहरू चाहिँ यावत रूपमा हामीले चलाइरहेको अवस्था छ। अब यसबाट चाहिँ हामीले वैदेशिक, जस्तै हामीले चाहिँ वैदेशिक रोजगारीमा जानेहरूलाई पनि हामीले चाहिँ हामीसँग कुनै कोर्डिनेसन हुन्छ। जब खाडीको मुलुकमा, मलेसिया मुलुकमा पुगेपछि जब बिचल्ली पर्छ स्थानीय सरकार के हेरे भनेर हामीले फेसबुकमा हालेपछि हामी झस्याङ्ग हुन्छौँ। हामीसँग कुनै पनि वैदेशिक रोजगारी जाने युवाहरू तथ्याङ्क राख्ने हाम्रो सिस्टम छैन। जस्तै नागरिकता बनाउन वडा अध्यक्षले सिफारिस दिन्छ, सिडिओ कार्यालयमा नागरिकता दिन्छ। यहाँ काठमाडौँ आएर उमा गएपछि या सिडिओ कार्यालयमा 1 महिना गएपछि पासपोर्ट आउँछ, विदेश पुग्छ। कुन चाहिँ रामेको छोरा, कुन चाहिँ टोलको चाहिँ विदेशमा अलपत्र परेपछि हामीलाई चाहिँ दोष आउँछ, बल्ल अध्यक्षले आउँछ। त्यस कारणले अब चिर्नलाई कानुन र नीति नियमले नदिए तापनि हाम्रो दायित्व हो, अभिभावकको दायित्व हो भनेर हामीले अहिले तालिम शाखा र वैदेशिक रोज शाखा खोलेका छौँ। र वेबसाइट मार्फत जहाँबाट पनि फर्म भर्नुहोस्, हामी कसको छोरा कहाँ गएको छ, के कामले, कतिजना मलेसिया छ, कतिजना कतार छ, यस्ता कतिजना अस्ट्रेलिया छ भन्ने कुरो डाटा पाऊँ। हामीले के गर्न सक्छौँ, उहाँहरू फर्केर आउँदाखेरि त्यहाँको सिपलाई हामीले के गर्न सक्छौँ भन्ने कुरा राखेको छ भने अध्यक्ष रोजगार प्रबन्धन कार्यक्रम हामीले सुरु गरेका छौँ। कि बरिस्टा कफी बनाउने तालिम हो कि, कुक हो कि, कपाल काट्ने हो कि, प्लम्बर हो कि, ड्राइभिङ हो कि, त्यो चाहिँ तालिम सिकेर विदेश जाऊ अनि इलाम पाइन्छ। नत्र भने डुप्लिकेट सर्टिफिकेट हालेर विदेश पुग्छ, उहाँ काम जान्दैन, लेबरमा पर्छ, अनि दुःख पनि लेबरमा, पैसा नि थोरै लेबरमा। त्यही पैसा 2 लाख रुपियाँ तिरेर जान्छ, 2 लाख तिर्न उसलाई 2 वर्ष 3 वर्ष लाग्छ, पैसा कमाइ हुन्न, यहाँ आउँदा उमेर घटिसिया हुन्छ। यस्तो यावत समस्याहरू चाहिँ पनि छन्। तपाईँहरूले त्यसलाई समाधान गर्ने कोसिस गरिरहनु भएको छ। तर अरू ठाउँका पालिकाका प्रमुखहरूसँग कुरा गर्दाखेरि के भन्नुहुन्छ उहाँहरू भने हामीले गाउँमा विकास त पुर्यायौँ, सुविधा त पुर्यायौँ, सेवा पनि पुर्यायौँ, तर गाउँमा अहिले बस्ने मान्छे छैनन्, गाउँ रित्तिँदै गए, त्यसकारण चाहिँ यो विकास लानु र नलानु कुनै पनि अर्थ भएन भन्ने थुप्रै मैले प्रमुखहरू पाएको छु, थुप्रै जनप्रतिनिधिहरू पाएको छु। तपाईँकोमा चाहिँ के छ? मान्छेहरू त्यहाँबाट सहर केन्द्रित हुँदै गइराखेका छन् अथवा बसाइँ सरेर गइराखेका छन्, रोजगारी पाइएन भनेर छटपटाउँदै विदेश गइराखेका छन्। कसरी रोकिरहनु भएको छ? कसरी उनीहरूलाई त्यहाँ राखिरहनु भएको छ? एकदम अहिलेको समस्या भने नेपालको यत्रो प्रचुर प्रकृति स्रोतको धनी छ, यसको उपयोग गर्ने हो भने नेपालमै प्रचुर सम्भावना छ। देख्दै यो हामीले सबैले भन्नुपर्छ। साउदी त्यस्तो बगर चाहिँ अहिले हरियाली भइसक्यो, हाम्रो हरियाली बगर हुन थाले। यो युवा पुस्ता बाहिर जानाले सबैभन्दा नेपालको अहिले दुःखदायी समस्या यो हो। यो अनुसार राक्सिराङ पनि अछुतो छैन। राक्सिराङको युवाहरू पनि सबै बाहिर छन्, तर त्यहाँका चाहिँ अस्ट्रेलिया, अमेरिका, जापान छैनन्। गरिबका छोराहरू 3 महिना 6 महिना खान पुग्दैन, बाँकी दिन ज्याला मजदुरीले काठमाडौँ हेटौँडा जानुपर्छ। त्यहाँका श्रीमती र बच्चाहरू चाहिँ साग सिस्नु खोजेर माछा मारेर जीविकोपार्जन गर्नुपर्ने बाध्यता छ, होइन? त्यस्तो बाध्यताले दुःखदायी एउटा चाहिँ 18औं शताब्दीको जस्तो मान्छे हाम्रो राक्सिराङा छ। त्यसै मैले भनिरहेको होइन, रिसर्च गर्न जाँदाखेरि थाहा पाइन्छ, कयौँ न्युजहरू पनि आइरहेको अवस्था छ। त्यो हामीलाई चिन्ताको विषय हो। तर प्रकृति स्वरको फेरि हामी धनी छौँ। राक्सिराङमा के छैन? झरनादेखि लिएर, गुफादेखि लिएर, हिमाल दृश्यदेखि लिएर तल चाहिँ 300 हाइटदेखि 3000 मिटर हाइटसम्म छ। पुरा जलविद्युत खोल्ने छ। त्यहाँको प्रकृति र संस्कृतिको धनी छ, कल्चर छ तमाङ र चेपाङको। त्यसको विकास गर्न सक्यो भने हामीलाई छ। तर हामी अहिले गरिब छौँ। हामी धनी छौँ स्रोतमा, तर हामी गरिब छौँ। त्यो व्यवस्थापन गर्न र अहिले हाम्रो वैदेशिक रोजगारी जाने समस्या भनेको हाम्रो मलेसिया र कतार बढी छन्। अब ती मलेसिया र कतार जाने युवाहरू अहिले चाहिँ फर्केर आउँदाखेरि उहाँहरूको घरमा केही हुन अघि नै मैले भनिसकेँ। र उहाँहरूको त्यो चाहिँ वैदेशिक रोजगारीमा जाने जुन युवाहरूलाई अब हामीले प्राथमिकता राखेर केही गर्नुपर्छ भनेर हामीले एउटा पनि गरेका छौँ। जस्तो कि अघिल्लो पटक 5 वर्ष बिताउनु भयो, यो पटक पनि झन् 1.5 वर्ष चाहिँ तपाईँले कार्यकाल व्यतीत गरिसक्नुभयो। यस हिसाबले
तपाईँले अघिल्लो पटक र यसपटकसम्म जोडेर 6.5 वर्षभन्दा बढी चाहिँ त्यो गाउँको सेवा गरिसक्नुभयो, आफ्ना कामहरू गरिसक्नुभयो। त्यसो भएदेखि तपाईँका कारणले, तपाईँको योजनाको कारणले कति युवाले रोजगारी पाए? विदेशबाट फर्केर आएका युवा कति युवा तपाईँको गाउँमा अडिए? त्यो तथ्याङ्क केही छ तपाईँसँग? हामीसँग त्यो तथ्याङ्क अहिले राखेको छैन, अब राख्ने सुरु गरेको छ। भनिहालेँ नि, अब वैदेशिक रोजगारीमा जानेहरूको आफ्नो खुसीले जान्छ, आफ्नो खुसीले आउँछ। हामीसँग कोअर्डिनेसन भएन। त्यस कारणले अब हामीले कोअर्डिनेसन गर्ने एउटा शाखा बनाएको छौँ, वैदेशिक रोजगारी तालिम शाखा भनेर यसपालि खोलेका छौँ। र हामीले सूचना वेबसाइट पनि राखेर जो जहाँ छ हामीले जानकारी दिनु होला भनेर हामीले कुन सिप सिक्दै कहाँ बसेको छन् त्यो जानकारी पहिला पाउनु हामीले दायित्व, जानलाई पनि आउनेलाई पनि। आएपछि म इजरायल गएर आएको, मलाई चाहिँ म यो गर्ने रहर थियो, त्यो सिप यहाँ गर्छु भनेर आयो भने हामीले बैङ्कको प्रिमियम, बैङ्कको ऋणको ब्याजको इन्ट्रेस्ट तिर्दिने, ब्याजको 75% हामी तिर्दिने तयारी छ, पैसा छुट्याएको छ। अनि हामीले बिमा गरिदिने, नि शुल्क बिमा, टनेल दिइदिने, तालिम दिने, त्यो हाम्रो दायित्वभित्र पर्छ। हामीहरूले जस्तै उहाँहरूलाई चाहिँ त्यो जस्तै कुनैले चाहिँ उनै खोल्न खोज्यो, जस्तै उद्योगै खोल्न आएर जस्तै त्यहाँ सिकेर कुनै आएर चाहिँ एउटा चाहिँ साइकल बनाउन खोज्यो, मोटरसाइकल बनाउन खोज्यो भनेदेखि त्यसको पसल राख्न थाल्यो, उसको दर्तामा हामीले छुट दिने, करमा छुट दिने कि उसलाई लोन ल्याएकोमा ऊ छ नि व्यवसाय कसरी प्रमोट गर्ने भन्ने कुरोमा हामीले त्यसलाई बनाएको छौँ, व्यवस्थापन तयारी गरेका छौँ। र अहिले हामी डाटा कलेक्सनमा छौँ। र हाम्रो 6.5 वर्षको हकमा अहिले मेरो चाहिँ कार्यकालमा पहिलो मैले गरेको काम, पहिलो मैले बाटोमा ध्यान दिएँ। राक्सिराङ 0 थियो, अहिले राक्सिराङको टोलमा मोटर बाटो छन्, झन्डै 500-600 किलोमिटर बाटो खोलेका छौँ। र अहिले अब यावत अरू काम त हामीले अस्पतालको, शिक्षाको हामी गरेका छौँ। अब दोस्रो चाहिँ कार्यकालमा चाहिँ मैले के सोचेको चाहिँ भू-उपयोग नीति लागु। अब राक्सिराङको भित्तोमा 99% किसान छन्, त्यो किसानलाई उत्पादनमा कसरी लिएर जाने र त्यहीँ बसेर चाहिँ रोजगारी सिर्जना कसरी गर्ने भन्ने कुरोमा हामी लगानी सम्मेलन पनि गर्छौँ। राक्सिराङमा अब लगानी सम्मेलनको कुरा आउँदैछ कि मैले राक्सिराङमा यो स्रोत छ, हामीसँग पुँजी छैन, सिप छैन, बत्ती थिएन हिजो, अहिले बत्ती पुऱ्याउँछ, बाटो पुऱ्याएँ, अहिले चेपाङलाई बिजुली भनेर नयाँ वडामा बत्ती पुऱ्याउँछ। यो अबको 2 महिनाभित्र मेरो राक्सिराङ सबै वडामा बत्ती पुग्दैछ र बत्ती पुऱ्याएँ, बाटो पुग्यो, बत्ती पुगेछ। अब बाटो 12 महिने बनाउनलाई मेरो स्रोतले सकेन, सङ्घीय सरकार, प्रदेश सरकार हेरिदिनु पऱ्यो भन्ने हाम्रो आग्रह हो। तर 1 करोड बजेट पनि सङ्घीय सरकारले चाहिँ हामीलाई हाल्दैन पहुँच, किनभने हाम्रो पहुँच पुगेन होला केन्द्रसम्म। तपाईँको पार्टीको नेता हुनुहुन्छ त नि अर्थमन्त्री त? होइन, अर्थमन्त्री मेरो भए तापनि अब हामीले भन्यौँ उहाँहरूको त्यस्ता भन्ने कति हामी जस्ता तलको नेता त कति होला। अब त भन्या भरे मैले यही त भन्छु, चिन्न त चिन्नुहुन्छ नि, मैले चिन्छु, उहाँले चिन्छ चिन्दैन थाहा भएन। तर विडम्बना यही हो कि नेपाल सिस्टमले चल्नु पर्यो, भन्सुनले देश अहिले पनि चल्यो। यदि मेरो पहुँच पुगेर मात्रै यो राक्सिराङको विकास हुने हो र सरकारलाई आवश्यकता महसुस हुनु पर्यो होइन, त्यहाँका जनतालाई चाहिएको छ भन्ने कुरा त त्यो त प्रक्रियामै देखिनु पर्यो, कागजमै देखिनु पर्यो, तपाईँले भनेर होइन, डाटाले देखिनु पर्यो। उहाँहरूले सर्वेक्षण गर्नु पर्यो नि, होइन। मेरो देश नेपालमा कुन कुन देश चाहिँ कुन कुन जाति कहाँ पछाडि परेको छन्, होइन। मानव सूचाङ्कले स्वास्थ्यमा कहाँ पछाडि परेको छ, कोही ठाउँमा चाहिँ दाल भात भएर तरकारीको व्यवस्था र मासुको छ, कोही ठाउँ भात पनि खान नपाएर व्यवस्था। पहिला भातलाई तरकारी व्यवस्था गर्ने समानुपाती समावेशी व्यवस्था हो नि त। जस्तै हामीले राक्सिराङले के दाबी गर्छौँ भने हामी मानव सूचाङ्क पछाडि परेको छौँ मकानपुरमा पनि, होइन। चेपाङ र तमाङको गाउँ बस्यौँ, उहाँ हिजो पछाडि पार्यो या पर्यो त्यो कुरा नगरौँ। तर अब त हेर्न पऱ्यो नि ती बुढा, नत्र विद्रोहको बिउ त्यहीँबाट लोकतन्त्र आइसे बोल्ने अहिलेको विभिन्न आएको कारणै त्यही हो नि। तर त्यहाँबाट सुरु गर्नु पऱ्यो भन्ने कुरोमा संरक्षित क्षेत्र घोषणा गर्ने भने संविधान त कति राम्रो उपयुक्त लेखेको छ नि। तर त्यो कार्यान्वयनमा जाने बेला खालि सङ्घीय सरकारको खिचा तानिया गए, प्रदेश सरकारको अधिकारलाई मतलब छैन, स्थानीय तहलाई मतलब छैन। हामी नै हो यहाँ सर्वसरा, मलाई कार्यकर्ताले घेरुन् चारैतिर, बिहानदेखि बेलुकासम्म मलाई देउता माने जस्तो मानौँ भन्ने प्रथा नै यो देशको अहिले अभिशाप हो। अब अन्तिममा जति कुरा लामो गरे पनि आखिर गाँठो भनेको एउटै नै हुन्छ, जति लामो दाम्लो बाटे पनि। त्यसकारण चाहिँ अब तपाईँबाट 4 वर्ष पछाडि तपाईँको दोस्रो कार्यकाल सकिँदै गर्दा राक्सिराङका जनताले के अपेक्षा गर्ने, तपाईँको नेतृत्वमा के परिवर्तनहरू हुन्छन्? अब मेरो पहिलो कार्यकाल अघि नै मैले भने, अब आफूले 0 थियो हिजो, 50,000 इन्कम सोर्स थिएन, अहिले 8-10 करोड आन्तरिक स्रोत व्यवस्थापन गर्न त सकेँ। अब यो भोलि बढ्दै जाला, यो गर्नलाई पनि धेरै हुँदो रहेछ,
होइन। अब भोलि त्यहाँ चाहिँ अरूले खाइरहेको स्रोत खोसेर कानुनको दायरा ल्याउनु त चोर गुन्डा तस्करको तारो बन्दो रहेछ होइन। त्यसकारण त्यो गर्दा गर्दै अहिले मैले 8-10 करोड चाहिँ आन्तरिक स्रोत वृद्धि गर्न सफल भएँ। त्यो त्यहीँ लगानी हो। त्यसैले गर्दा पहिलोपल्ट मैले बाटो पुऱ्याएँ, अस्पतालको व्यवस्थापन गरेँ, शिक्षाको व्यवस्था केही गरेँ र लक्षित कार्यक्रमहरू गर्न सफल भएँ। र सुशासनको हकमा हजुरहरूलाई जुन कार्यालयमा आउँदादेखिको सबै हाम्रो चाहिँ सुशासनको हकमा हाम्रो विभिन्न प्रत्यक्ष चाहिँ हामी जनतासँग जनप्रतिनिधि कार्यक्रम चलाएको छौँ। हामीलाई केही गुनासो छ भने प्रत्यक्ष चाहिँ एफएमबाट चाहिँ फोन गरेर प्रत्येक शुक्रबार चाहिँ हामीलाई चाहिँ फोन गरेर अध्यक्षज्यू यो कर्मचारीले दुःख दियो या यो सुविधा पाइन, यो सेवा पाइन, प्रत्यक्ष फोन गर्न सक्ने मैले सुविधा दिएको छु। हामी स्थानीय सरकार घर घरमा चाहिँ पुगेका छौँ होइन। सेवा पाउने सबैको अधिकार, घर घरमा स्थानीय सरकार भनेर हामी घर घरमा चाहिँ अब प्रशासनिक संयन्त्रको सेवा सुविधा, हाम्रो सामाजिक उत्तरदायित्वको कुरो बोकेर बुढाबुढीलाई हर्लिक्सदेखि लिएर ओढ्नेदेखि लिएर खाद्यान्न कसले खान पाएन, जस्ता कसले हाल्न पाएन, टोली मैले राक्सिराङबाट चलाएको, अहिले अरू पालिकाले गर्दैछ होइन। भनेपछि अब अर्को कुरो चाहिँ अघि छुट्यो कि मेरो घरमा राक्सिराङमा चाहिँ जनसङ्ख्या मेरो पनि घटेको। 2068को जनगणनामा 26,125 थियो। अब अहिले 25,000 आयो। जनता राक्सिराङमा बढ्दो छ, 7-15 जना धरि जान्छन्। मेरो जनसङ्ख्यामा चाहिँ वृद्धि हुनुपर्ने ठाउँमा घट्यो। कारण के त भन्दा हिजो स्वास्थ्य थिएन, तल झरे, शिक्षा थिएन, पढ्न झरे, बसाइ सर्ने क्रम त्यही हो। राक्सिराङकै मान्छे चाहिँ मनहरी र चितवन हेटौडा भरिएको, काठमाडौँ पनि आएको छन्। भनेपछि सेवा नपाएर हो नि। अब अहिले मैले अस्पताल खोलेँ, बाटो पुऱ्याएँ, बत्ती पुऱ्याएँ, तर कसका लागि? जनता छैन भने कसलाई राजनीति गर्ने, कसलाई सेवा दिने? त्यो कारणले यसपालि मैले बसेसरी समृद्ध समान हाम्रो सार के बसेसरी आउनेले घर उपहार भन्ने कार्यक्रम ल्याएर मैले घर बनाइदिने, बसे सरेर जुन राक्सिराङमा आउँछ त्यो उसलाई म घर बनाइदिने भनेर अति नीति बनायो, अति पैसा पनि छुट्यायो, कार्यविधि पनि बनाएर कार्यान्वयनमा गइसक्यो। यो त तपाईँकोतिरै बसाइ सरेर आउनुपर्ने भयो। हामी पनि आउनु स्वागत छ। यहाँहरू जस्तो शिक्षित मान्छे मेरो राक्सिराङ आइदियो भने त राक्सिराङ त अर्कै रूप हुन्छ। यो चाहिँ खास अलिकति यसको विषयमा भनिदिनुहोस् न। यो खास तपाईँको राक्सिराङमा आउने मान्छेहरू चाहिँ कसरी त्यहाँ आयो भनेदेखि उनीहरूले घर उपहार पाउने हो, कस्तो खालको घर पाउने हो, अथवा उहाँहरूको त्यो सम्भावना हेरेर तपाईँहरूले दिनेको के हो? यसको कार्यक्रमको उद्देश्य, त्यसको व्यापकता अलिकति भनिदिनुहोस् न। मैले अघि भने कार्यक्रम चाहिँ जनता छैन भने के गर्ने, विकास गरेर त गयो। हिजो आज 4 वर्ष अगाडि 365 चोटि एउटै खोला तरेर म घर पुग्थेँ। आज मोटर लिएर म घर पुग्छु। मेरै घरको गाडी पुग्छ 1.5 घन्टामा। म 14 घन्टा हिँड्ने बाटो अहिले म 1.5 घन्टा मेरो घर पुग्छ बाटो। भनेपछि अब त्यो उपयोग गर्ने बेला चाहिँ जनता छैन भने के हुन् भनेर मैले यो उपहार ल्याउने कार्यक्रम चाहिँ हाम्रो कार्यपालिकाको उहरूले हामी बजेट बनाउने बेला, नीति बनाउने बेला कुरा आयो। जनसङ्ख्या घट्यो, बढ्ने बेलामा अब घट्यो कसरी भन्ने कुरो आएपछि हामीले त्यसलाई घर उपहार भन्ने कार्यक्रम ल्यायो। अहिले कार्यविधि बन्यो। त कार्यविधिमा चाहिँ अब हाम्रो बसेसरी कर्ममा अब त नीति नियम कानुन बन्दाखेरि त बसेसरी आउने प्रमाण पेश गर्नु पर्ला, जग्गा हुनु पर्ला, अनि त्यसको भूकम्प रहित चाहिँ मापदण्डमा छिर्नु पर्ला। हाम्रो प्राविधिकले गर्ने कुराहरू छन्। अनि उसले घर बनाएपछि पहिलो किस्तामा कति दिने, दोस्रो किस्तामा कति दिने भन्ने कुरोहरू कार्यविधिले तय गरेको छन्। अब सूचना जारी गर्छ। कहीँबाट राक्सिराङ बसेर आउने यदि महानुभाव आगन्तुकलाई स्वागत छ। तपाईँहरू आउनु यदि भयो भने हामीले यो तपाईँहरूलाई घर बनाइदिन्छौँ, यति किस्तामा घर दिन्छौँ, सूचनामा आवेदन गर्नुहोला, हामी खोल्छौँ। यो घर चाहिँ कस्तो खालको बन्ने हो खासमा? अलिकति यो मान्छेले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, त्यसकारण पनि मैले अलिक बढी यसमा जोड गरेँ। हजुर, कस्तो खालको घर बनाउनु? घर चाहिँ हाम्रो अब 3 लाख 3.5 लाखले घर कति बन्ला? अब त्यो त अहिले भूकम्प पुनर्निर्माणले पनि गरेको कुरो हो। तर हामीले चाहिँ 3 कोठे घर हामीले पनि एउटा मापदण्ड बनाएको छ। त्यही पुनर्निर्माणलाई 3 कोठे घर जस्ता लागेको टक्क उ भएको किसिमले एउटा भूकम्प प्रतिरोधात्मक हुनुपर्ने त्यो मापदण्डले त्यो तय गरेछ। बनाउन सुरु गरेपछि पहिला जग उसले पहिला निवेदन दिने, हाम्रो प्राविधिकले हेर्छ, अनि जग हालेपछि हामीले पैसा दिन्छौँ पहिलो किस्ता, अनि उसले जस्ता लगाएपछि दोस्रो किस्ता दिन्छौँ। अब अन्तिममा चाहिँ त्यसो भएदेखि अबको 4 वर्ष पछाडि मान्छेहरूको मुखमा जस्तो कि मध्य नेपालको सान, घुम्न जाउँ राक्सिराङ भन्दै मान्छेहरू झोला बोकेर काठमाडौँबाट पर्यटक बनेर तपाईँको राक्सिराङ घुम्न आउने, त्यहाँ सेवा सुविधा सबै पाउने त्यो वातावरण बन्छ त?
मेरो आशा छ मैले अघि भने मेरो अब यो 10 वर्ष कार्यकालभित्र अब 6 वर्ष गयो, 6 वर्षमा मैले टोलटोलमा बाटो पुऱ्याएँ, स्वास्थ्य शिक्षा केही प्रगति गरेँ। अब सङ्घ र प्रदेशहरूमा चाहिँ मैले अनुरोध गरिरहेको छु अब पिच बनाउनलाई, पुल बनाउनलाई, होइन। मैले 5 लाखलाई 5 करोड पुल आवश्यक पर्यो। अब हामी अनुरोध सङ्घ र प्रदेशलाई गर्दैछौँ। र मेरो अब लास्ट सोच भनेको अबको अवधारणा भू उपयोग नीतिलाई मेरो जमिनमा फल्ने चिजहरू के हो नि त, कुन वडामा के फल्छ त, माटोको शक्ति के छ, कुन ठाउँमा हावापानी काजु फल्ने 300 हाइटमा छ भने मेरो 3000 मिटर एभोकाडो फल्ला, बोसत्तु जडीबुटीवाला। त्यस कारण राक्सिराङको जडीबुटी प्रयोग गर्न, जडीबुटीको व्यवस्थापन गर्न, त्यसपछि त्यहाँको खोलाहरू प्रचुर मात्रा खोला हाल्छ, हाइड्रो पावरदेखि लिएर जलविद्युत उत्पादन गर्न, त्यहाँ रहेको सुरुङ र गुफाहरूमा रहेको महादेवको शिवलिङ्गहरूको चाहिँ भारतमा हामी दर्शन गर्न जाने महादेवको दर्शन चाहिँ के अरे महाभारतको शिलालेखभित्र, राक्सिराङको शिलालेखभित्र दर्शन गर्न आउन, र त्यहाँका कल्चर चेपाङ र तमाङको एकदम पौराणिक आधुनिक यीको कल्चरहरूलाई चाहिँ संरक्षण गरेर सम्वर्धन गरेर हेर्न आउने, र त्यहाँको अर्ग्यानिक चाहिँ रैथाने बाली त्यहाँ फरेको कोदो फापर, होइन। त्यसपछि त्यहाँ चाहिँ भटमास गत चाहिँ हाम्रो अर्ग्यानिक चिजहरू, र चेपाङले चाहिँ चेपाङ सङ्ग्रहालय निर्माण गरेका छन्। त्यहाँ चाहिँ हेर्ने खाने लाने, चेपाङले हिजो दिन खाने गिठा ब्याकुर सिस्नु खाने, टेस्ट गर्ने, लाने चिज उहाँहरूले प्रयोग गरेको जानेर हेर्ने। हिजो विगतमा चेपाङ र तमाङ हिजो चाहिँ मान्छे के प्रयोग गर्दछ, हिजो जङ्गली युगदेखि आएको भन्ने कुरो हेर्ने चिजको विकास गरेर मैले सङ्ग्रहालय पनि बनाएको छु। र अबको भनेको भूउपयोग नीति लागू गरेर कुन ठाउँमा काजु फल र कुन ठाउँमा एभोकाडो, कुन ठाउँमा चाहिँ बाख्रा पालनको चरण उभित छन् विज्ञबाट सर्वेक्षण गरिसकेका छौँ। अब कार्यान्वयनमा जानलाई केन्द्रीय भूउपयोग नीति र हाम्रो एकैचोटि गरौँ भनेर त्यो नक्साङ्कन भएर आउने साथै म विज्ञ लगाएर सार्वजनिक गरेर म त्यसलाई चाहिँ अनि अब मेरो लगानी भनेको अब त्यहाँ पकेट क्षेत्र निर्धारण 84वटा टोल छ। आफ्नो टोल कस्तो बनाउने भने त्यही टोलको अध्यक्षले टोल सुधारको अध्यक्षले निर्णय गर्ने। म यो काजुमय टोल बनाउँछु, म चाहिँ एभोकाडो लाग्छु, एउटा घरले अनिवार्य 10वटा रोप्ने एभोकाडो हुर्काउने नै भन्ने प्रतिबद्धता गर्छ नि। म त्यो बिउ दिने काम, प्राविधिक दिने काम मबाट सुरु हुन्छ। र यसरी गर्न राक्सिराङलाई अबको 10 वर्ष 4 वर्षमा म बिउ रोप्छु, 10 वर्षसम्म सकेको केही प्रतिफल लिने काम गरिन्छ। टुरिज्म अहिले चेपाङ होमस्टे निर्माण गरेर हामीले चाहिँ तालिम ट्रेनिङ दिएर चाहिँ तारा गाउँ विकास समिति समन्वय भएर ट्रेनिङ दिइसकेका छु, र ठाउँ ठाउँमा चाहिँ तालिम पनि दिएका छौँ। र तिनीहरूले भएन बिउ पुँजी भाँडा किनिदिने हो कि अन्य छेउनी किनिदिने हो कि तिनीहरू टोयलेट बनाइदिने हो कि त्यो गरेर प्रमोट गर्ने तयारी छ, र गरे पनि छु, अहिलेको सुरु भएको छ। अनि अब आम्दानीको स्रोत राक्सिराङमा बेमसो हुने तरकारी खेती हुने ठाउँहरू छन्, विभिन्न फलफुल हुने खेती छ, त्यो अनि हामीसँग खानी छन्, हामीसँग सिसा खानी, तामा खानी चाहिँ महाभारत लेखहरूमा अहिले 33 सालमा सर्वेक्षण भएर टाँचा लगाएर बसेको छ। त्यसको उपयोगलाई प्रचार प्रसार गरी लगानी गर्ने विभिन्न डोनरसिपहरूलाई चाहिँ लगानी सम्मेलन गरेर मसँग यो स्रोत छ, तपाईँहरू आउनु स्वागत छ। मैले के गर्नु पऱ्यो स्थानीय सरकारको नाताले तपाईँहरूलाई गर्नु पऱ्यो, मैले के तपाईँको सुरक्षामा गर्नुपर्ने कुरो हो कि तपाईँहरूलाई चाहिँ मैले बाटोमा गर्नुपर्ने कुरो हो कि त्यहाँ मैले दिने इजाजतमा शुल्कमा मिना गर्नुपर्ने हो कि बैङ्कमा थोरै भयो भने ब्याजमा मैले केही अनुदान दिने हो, यस्ता यावत कुरोहरू उहाँहरूसँग सल्लाह गरेर लगानी भित्राउने, त्यहाँको स्रोतलाई चाहिँ प्रकृति स्रोतलाई उपयोग गरेर त्यहाँको जनतालाई खाना पुर्याउने र बाहिर लाने पठाएर धनी बनाउने, कसरी त्यहाँको प्रकृति स्रोतलाई उपयोग गरेर धनी बनाउने सोचमा छ। अब त्यो सोच चाहिँ मैले कतिको सक्छु हेर्दै जाउँ। ठिक छ, जसरी तपाईँले बोलीमा मिठो गरी भन्नुभयो, आफ्नो सपना योजनाहरू सुनाउनु भयो, कर्ममा पनि त्यो देख्न पाइयोस्, र स्वाभाविक हिसाबले हामी पनि प्रचार प्रसारका उद्देश्यले होस् अथवा रिपोर्टिङका उद्देश्यले होस् अथवा घुम्ने उद्देश्यले तपाईँको राक्सिराङ आउन पाइयोस् र तपाईँको तारिफ गर्न पाइयोस्, त्यसरी काम गर्नुहोस्। तपाईँलाई शुभकामना। सँगसँगै कतै काम बिगार्नु भयो अथवा खबरदारी गर्नुपर्ने भयो भने पनि हामी तपाईँलाई खबरदारी गरिरहनेछौँ। धन्यवाद। यहाँ सिआइएनको हामीलाई चाहिँ हामी राक्सिराङ जस्तो एउटा दूरदराजको एउटा हामी ठुला नेता नभए नि गाउँको एउटा चाहिँ दुःख र सुख जनताको बिचमा बस्ने एउटा उसलाई एउटा चाहिँ सुनौलो अवसर हो। हजुरको मिडियाबाट चाहिँ सारालाई चाहिँ मैले बताउन पाएँ, आफ्नो दुखेसो राख्न पाएँ, यो कुरोलाई सिआइएनलाई आभार धन्यवाद दिन चाहन्छु। हस्, यो सँगै आजका लागि सिआइएन संवाद सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो मकवानपुरको राक्सिराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्ल। उहाँसँग हामीले राक्सिराङको विकासको विषयमा कुराकानी गऱ्यौँ, त्यस्तै स्थानीय सरकारले भोग्नु परेका सुख दुःख र अप्ठ्याराका विषयमा पनि कुराकानी गऱ्यौँ। यो सँगै आजका लागि प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।